त्रिएक परमेश्वरले एकत्वमा गर्नुभएका कामहरू है त। त्रिएक परमेश्वरले एकत्वमा गर्नुभएका कामहरू, ट्रिनिटी इन युनिटी भनेर पनि हामीले बुझ्न सक्छौँ है त। त्रिएक परमेश्वरले एकत्वमा गर्नुभएका कामहरू है त। अब पहिलो नम्बरमा सृष्टिमा त्रिएक परमेश्वरको एकत्व हामी देख्दछौँ है त। सृष्टिमा त्रिएक परमेश्वरको एकत्व हामी देख्छौँ। उत्पत्तिको पुस्तकमा उत्पत्ति 1:3 यसरी लेखेको छ, अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। हेर्नुहोस् अब यहाँ पिताको सहभागिता हामी देख्छौँ, परमेश्वर पिताको सहभागिता। अब पुत्रद्वारा नै के गर्नुभयो, पिताले चाहिँ यी सबै कुरा बनाउनु भयो होइन। यूहन्नाको पुस्तकमा यूहन्ना 1:1-3 हामी यहाँ देख्छौँ, सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै कुरा उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन भन्छ। हेर्नुहोस् अब जो यो वचन भन्ने व्यक्ति चाहिँ कोसँग हुनुहुन्थ्यो, परमेश्वरसँग। अघि नै पनि हामीले हेरिसक्यौँ र वचन नै परमेश्वर हुनुहुन्थ्यो होइन, वचन पनि परमेश्वर हुनुहुन्छ। र त्यो व्यक्ति चाहिँ 14 पदमा हामीले हेर्छौँ भने जो शरीरमा प्रकट भएर आउनुहुने त्यो चाहिँ येशू हुनुहुन्छ। र त्यही भएर 3 पदले के भन्छ, सबै कुरा उहाँद्वारा हुन आए, येशूद्वारा हुन आए है। त्यही भएर चाहिँ सबै कुरा परमेश्वरले कोद्वारा बनाउनु भयो, येशूद्वारा बनाउनु भयो। त्यही भएर सबै कुरा उहाँद्वारा हुन आए अनि हुन आएको कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन भन्छ। त्यो कारणले चाहिँ येशू बिना कुनै पनि कुरा बनिएन भन्छ। त्यो कारणले परमेश्वरले चाहिँ त्यो प्रयोग गर्नुभएको वचन चाहिँ को हुनुहुन्थ्यो, येशू ख्रीष्ट नै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर पिताको सहभागिता पनि छ, पुत्रको सहभागिता पनि छ र पवित्र आत्माको सहभागिता पनि हामीले उत्पत्तिको पुस्तकमा हामी देख्छौँ है त। उत्पत्ति 1:2 है त। उत्पत्ति 1:2 यसो लेखिएको छ, अनि पृथ्वी आकार बिनाको र शून्य थियो अनि गहिरो सागरको सतहमाथि अन्धकार थियो अनि परमेश्वरका आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो भन्छ। हेर्नुहोस् अब यहाँ उत्पत्तिको समयमा नै के हुनुहुन्थ्यो, पवित्र आत्मा पनि के गरिरहनु भएको थियो, त्यो पानीको सतहमाथि घुमिराख्नु भएको थियो सृष्टिको अवस्थामा भन्ने कुरा हामी यहाँ देख्दछौँ है त। अब दोस्रो नम्बरमा अवतारमा पनि के गर्नुभएको छ, तिनटै व्यक्तिको चाहिँ अनि सहभागिता छ भन्ने कुरा हामी देख्छौँ। इन्कार्नेसन है, पहिलो छ क्रिएसन, दोस्रो छ अवतारमा। इन्कार्नेसनमा पनि के छ, तिनटै त्रिएक परमेश्वरको तिनटै व्यक्तिको चाहिँ के छ अनि सहभागिता छ भन्ने कुरा हामी देख्छौँ। पहिलो नम्बरमा पिताको सहभागिता छ है त। यूहन्ना 3:16 यूहन्ना 3:16 है त यसरी लेखिएको छ, यूहन्ना 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो र उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस् भन्छ। हेर्नुहोस् अब यहाँ पहिलो नम्बरमा चाहिँ पिताको सहभागिता छ, किनभने पिताले के गर्नुभयो, यस संसारलाई प्रेम गरेर आफ्नो पुत्र दिनुभयो है। पिताले चाहिँ दिने काम गर्नुभयो। पहिलो नम्बरमा पिताको सहभागिता छ भन्ने कुरा हामी देख्छौँ। र पुत्रको सहभागिता पनि छ। हेर्नुहोस् है, लुका 2:11 अब पुत्र चाहिँ यस शरीरमा यस संसारमा मानव रूप धारण गरेर आउनुभयो है त। लुका 2:11 है त। लुका 2:11 है, येशू चाहिँ मानव रूप धारण गरेर यस संसारमा जन्मिनु भयो भन्ने कुरा हामी देख्छौँ। यसरी लेखिएको छ लुका 2:11 किनकि आज तिमीहरूका निम्ति दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ भन्छ। आमेन। हामी यहाँ देख्छौँ दाउदको सहरमा एकजना मुक्तिदाता जन्मिनु भएको छ, उहाँ चाहिँ ख्रीष्ट प्रभु हुनुहुन्छ भन्छ, जो चाहिँ पुत्र परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ संसारमा मानव रूप धारण गरेर जन्मिनु भएको कुरा चाहिँ हामी देख्दछौँ है। अब पवित्र आत्मा पनि के हुनुहुन्छ, यो अवतारको कुराहरूमा चाहिँ सहभागी हुनुहुन्छ है। इन्कार्नेसनमा पवित्र आत्माको नि अनि काम छ भन्ने कुरा हामी देख्छौँ। लुका 1:35 है त। लुका 1:35 यहाँ हामी देख्छौँ उहाँको पनि सहभागिता छ, पवित्र आत्माको पनि।
यसैले लुका 1:35 अनि स्वर्गदूतले जवाफ दिएर उनलाई भने पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परम प्रधानको सामर्थ्यले तिमीमाथि छाया पर्नेछ। यसै कारण तिमीबाट जन्मनुहुने पवित्र जन चाहिँ परमेश्वरका पुत्र कहलाइनुहुनेछ भन्छ। हेर्नुहोस् अब यहाँ पवित्र आत्माद्वारा अनि कन्या मरियम चाहिँ उहाँ गर्भ धारण हुनुभएको थियो भन्ने कुरा हामी देख्छौँ है त। त्यही भएर पवित्र आत्मा चाहिँ के हुनुहुन्थ्यो, मरियमभित्र हुनुभयो र अनि पवित्र आत्माद्वारा उहाँ गर्भ धारण हुनुभयो भन्ने कुरा चाहिँ हामी देख्दछौँ है। त्यो कारणले चाहिँ अवतारमा इन्कार्नेसनमा पनि पिताले आफ्नो पुत्र दिनुभयो अनि पवित्र आत्माद्वारा उहाँ कन्या मरियम गर्भधारण हुनुभयो होइन। कन्या मरियमको गर्भमा प्रभु येशू प्रवेश गर्नुभयो र उहाँ येशू चाहिँ जन्मिनु भयो, पुत्र चाहिँ यस संसारमा जन्मिनु भयो भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। दोस्रो नम्बरमा अवतारमा र तेस्रो नम्बरमा अब उद्धारको काममा पनि के छ, छुटकारा दिने काममा पनि त्रिएक परमेश्वरको सहभागिता छ भनेर बाइबलले हामीलाई भन्दछ है त। हिब्रू 9:14 है त, रिडिम्सनमा है त, उद्धार अर्थात् छुटकारामा पनि रिडिम्सनमा पनि के छ, तीनवटै व्यक्तिको सहभागिता छ भनेर बाइबलले हामीलाई भन्दछ। हिब्रू 9:14 यसरी लेखिएको छ है त, अनन्त आत्माद्वारा परमेश्वरको सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रिस्टको रगतले जीवित परमेश्वरको सेवा गर्नका निम्ति तिमीहरूको विवेक मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला त भन्छ। हेर्नुहोस् अब यहाँ तीनवटा व्यक्ति हामीले यहीँ देख्छौँ। अब पिताले चाहिँ के गर्नुभएको छ, बलिदानलाई स्वीकार गर्नुभएको छ र पुत्रले चाहिँ आफैलाई हाम्रो साटोमा बलि चढाउनु भएको छ र पवित्र आत्माद्वारा चाहिँ येशूले आफूलाई परमेश्वर कहाँ निष्कोट बलिको रूपमा अर्पण गर्नुभएको छ। त्यही भएर यहाँ भन्छ अनन्त आत्माद्वारा भनेको छ पिताको सामु होइन, परमेश्वरको सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रिस्टको रगतले भन्छ। हेर्नुहोस् यहाँ तीनवटा व्यक्ति हामी यही देख्छौँ। अनन्त आत्मा भनेको चाहिँ पवित्र आत्मा भयो, परमेश्वरको सामु भनेको चाहिँ पिताको सामु र निष्कलङ्क चढाउनु हुने, आफैलाई निष्कलङ्क चढाउनु हुने भनेको चाहिँ उहाँ चाहिँ को हुनुहुन्छ, प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। त्यही भएर हामीलाई दाम तिरेर फेरि चाहिँ किन्नु हुने भनेको चाहिँ रिडिम्सन भनेको चाहिँ बाइङ ब्याक विथ प्राइस भनेको चाहिँ बाइङ ब्याक विथ प्राइस भनेको चाहिँ फेरि किन्नु है, कुनै कुरालाई चाहिँ आफ्नो बनाउनु अर्थात् किन्नु भनेको चाहिँ छुटकाराको मोल तिरेर किन्ने व्यक्ति चाहिँ को हुनुहुन्छ, प्रभु येशू ख्रिस्ट हुनुहुन्छ र पिताको सामुन्ने आफैलाई पवित्र आत्माद्वारा उहाँले चढाउनु भयो भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ है। त्यही भएर तेस्रो नम्बरमा चाहिँ उद्धार अर्थात् छुटकारा अर्थात् रिडिम्सनको काममा पनि तिनै व्यक्तिको सहभागिता छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। चौथो नम्बरमा मुक्तिको काममा पनि, साल्भेसनको काममा पनि के छ, तिनटै व्यक्तिको सहभागिता छ भन्ने कुरा हामी देख्दछौँ है त। बाइबल अनुसार मुक्तिको काममा, साल्भेसनको काममा पिता है त, पहिलो नम्बरमा छ पिता। अब पिताले चाहिँ के गर्नुहुन्छ, स्वीकार गरी स्वागत गर्नुहुन्छ अर्थात् धार्मिकताको वस्त्र पहिराउनुहुन्छ अनि पुत्रको हक अधिकार दिनुहुन्छ। जो चाहिँ पिता कहाँ आउँछन् अनि उसलाई चाहिँ के गर्नुहुन्छ, पिताले स्वागत गर्नुहुन्छ, स्वीकार गरेर के गर्नुहुन्छ, स्वागत गर्नुहुन्छ र धार्मिकताको वस्त्र पहिराउनुहुन्छ। त लुकाको पुस्तकमा लुका 15:22 यसरी लेखेको छ। लुका 15:22 तर बुबाले चाहिँ आफ्ना दासहरूलाई भने सबभन्दा बढिया पोसाक निकाल र उसलाई पहिराइदेऊ अनि उसको हातमा औँठी र पाउहरूमा जुत्ता लगाइदेऊ भन्छ। हेर्नुहोस् अब यहाँ हराएको छोराको दृष्टान्तबाट हामीले यहाँ एउटा परमेश्वर पिताको चाहिँ एउटा सुन्दर चित्रण चाहिँ हामीले यहाँ देख्न सक्छौँ। किनभने त्यो छोरा चाहिँ जो पापमा फँसेको थियो, हराएको थियो, जब ऊ फर्केर आउँछ अनि उसलाई चाहिँ के गर्नुहुन्छ, पिताले चाहिँ स्वीकार गर्नुहुन्छ है अनि स्वागत गर्नुहुन्छ र धार्मिकताको वस्त्र पहिराइदिनुहुन्छ र पुत्रको हक अधिकार पनि के दिनुहुन्छ, जब हामीले ख्रिस्टलाई स्वीकार गरेर हामी फर्किन्छौँ र ख्रिस्टलाई स्वीकार गरेर हामी जब वापस फर्किन्छौँ उहाँले ख्रिस्टको धार्मिकता हामीलाई पहिराउनुहुन्छ, हामीलाई स्वागत गर्नुहुन्छ उहाँले आफ्नो राज्यमा र उहाँले हामीलाई के भन्नुहुन्छ, पुत्र सन्तान हुने अधिकार पनि अनि उहाँले दिनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। अब पुत्रको काम चाहिँ, येशूको काम चाहिँ उहाँले पापीहरूलाई खोज्न उहाँ आउनुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। लुका 15
4देखि 7मा यसरी लेखिएको छ। लुका 15को 4देखि 7मा तिमीहरूमध्ये कुन चाहिँ मानिस होला जससँग 100 भेडा छन् र तीमध्ये एउटा हरायो भने 99लाई उजाड स्थानमा छोडेर त्यस हराएकालाई 90 टाउन्जेल त्यसको पछि लाग्दैन? अनि त्यसलाई भेट्टाएपछि उसले रमाउँदै त्यसलाई आफ्ना काँधहरूमाथि राख्छ अनि घरमा आएर उसले आफ्ना साथी र छिमेकीहरूलाई यसो भन्दै भेला गर्छ, मसँग आनन्द गर किनकि मैले मेरो हराएको भेडा भेट्टाएको छु। र म तिमीहरूलाई भन्दछु, यसरी नै पश्चातापको खाँचो नभएका 99 धर्मीहरूका निम्ति भन्दा पश्चाताप गर्ने एकजना पापीका निम्ति स्वर्गमा बढी आनन्द हुनेछ भन्छ। हामी देख्छौँ। अनि पुत्रको काम चाहिँ पापीहरूलाई खोज्न नै उहाँ आउनुभएको हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर चाहिँ अनि पुत्रको काम चाहिँ के हो? हराएकाहरूलाई खोज्ने काम चाहिँ पुत्रको हो भनेर बाइबलले हामीलाई भन्छ। त्यही भएर प्रभुले पनि भन्नुभयो, म चाहिँ हराएकालाई खोज्न आएको हुँ भनेर चाहिँ मानिसको पुत्र चाहिँ हराएकालाई खोज्न आएको भनेर बाइबलले हामीलाई भन्दछ। त्यही भएर चाहिँ उहाँ हराएकालाई खोज्ने काम चाहिँ पुत्रले गर्नुहुन्छ। र पवित्र आत्माको काम चाहिँ एफिसी 1:13 अनुसार हामीलाई छाप लगाएर हामीलाई अन्तिम समय सुरक्षित राख्ने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। है त यसरी लेखिएको छ एफिसी 1:13 र 14मा, उहाँमा नै तिमीहरूले सत्यताको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ र उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मार्यौ, जुन जो चाहिँ किनिएको सम्पत्तिको छुटकाराको समयसम्म हाम्रो पैतृक सम्पत्तिको बहिना हुनुहुन्छ र उहाँकै महिमाको प्रशंसाका लागि भन्छ। हेर्नुहोस्, जब हामीले सुसमाचारलाई सुन्यौँ अनि जब त्यसलाई भरोसा गऱ्यौँ अनि हामीलाई चाहिँ के गर्नुभयो? परमेश्वरले पवित्र आत्माले छाप लगाउनु भयो भन्ने कुरा चाहिँ हामी देख्छौँ। र 14 पदमा भन्छ, छुटकाराको दिनसम्मको लागि, होइन, छुटकाराको समयसम्मको लागि भनेको अर्थात् यो शरीरको छुटकारा हुने दिन भनेको चाहिँ ऱ्याप्चरसम्मकै लागि के गर्नुभएको छ? परमेश्वरले हामीलाई छाप लगाइसक्नु भएको छ भन्ने कुरा हामी देख्दछौँ। त्यही भएर यो छुटकाराको दिन भनेको चाहिँ रोमी 8 अध्यायमा हामी देख्छौँ यो शरीरको त्यो पापमय शरीरबाट छुटकारा हुने, होइन, डे अफ द रिडिम्सन भनेको चाहिँ अनि चलाइएको छ। अनि त्यो भनेको चाहिँ ऱ्याप्चर हो, होइन। त्यो दिनसम्मकै लागि उहाँले के गरिसक्नु भएको छ? हामीलाई छाप लगाएर सुरक्षित राखिसक्नु भएको छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ, है त। अब 5औं नम्बरमा चाहिँ नयाँ जन्ममा पनि के छ? तीनटै व्यक्तिको सहभागिता छ भन्ने कुरा हामी देख्छौँ, है त। रिजेनेरेसनमा, नयाँ जन्ममा, है त। पहिलो नम्बरमा पिताले चाहिँ के गर्नुहुन्छ? जीवनको पुस्तकमा हाम्रो नाम लेख्नुहुन्छ, है त। लुकाको 10:20मा यसरी लेखेको छ। लुका 10:20मा, तरै पनि आत्माहरू तिमीहरूको वशमा छन् भन्ने कुरा आनन्द नगर, तर तिमीहरूका नामहरू स्वर्गमा लेखिएका छन् भन्ने कुरामा बरु आनन्द गर भनेको छ। है, अब हामी देख्छौँ अनि पिताले चाहिँ के गर्नुहुन्छ? स्वर्गमा चाहिँ जीवनको पुस्तकमा चाहिँ हाम्रो नाम लेख्नुहुन्छ, है त। जब हामी नयाँ जन्म हामीले पाउँछौँ र हाम्रो नाम चाहिँ के गरिन्छन्? स्वर्गको त्यो जीवनको पुस्तकमा हाम्रो नाम लेखिन्छन्। पिताले चाहिँ के गर्नुहुन्छ? हाम्रो नाम चाहिँ त्यहाँ लेखिदिनुहुनेछ। अब पुत्रको काम चाहिँ के हो भन्दाखेरि उहाँले आफ्नो रगतले चाहिँ के गर्नुहुन्छ? हामीलाई धुनुहुन्छ। जब हाम्रो नयाँ जन्म हुन्छ उहाँले हामीलाई अनि पूर्ण रूपले आफ्नो रगतले चाहिँ के गर्नुहुन्छ? हामीलाई धुनुहुन्छ र हामीलाई शुद्ध पार्नुहुन्छ। एफिसी 1:7मा यसरी लेखिएको छ। एफिसी 1:7मा, उहाँमा हामीले उहाँको अनुग्रहको धन अनुसार उहाँको रगतद्वारा छुटकारा अर्थात् पापहरूको क्षमा पाएका छौँ भन्छ। त्यही भएर उहाँको पाप के अरे हाम्रो पापलाई चाहिँ के गर्नुहुन्छ? उहाँले आफ्नो रगतले चाहिँ अनि धुनुहुन्छ अर्थात् क्षमा गरिदिनुहुन्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर जब नयाँ जन्म हुन्छ अनि हामीले चाहिँ सबै पाप अधर्महरूबाट चाहिँ उहाँको रगतद्वारा उहाँले के गर्नुहुन्छ? हामीलाई छुटकारा गरिदिनुहुन्छ, धोइदिनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ, है त। अब पवित्र आत्मा चाहिँ के गर्नुहुन्छ? हामीमा आएर के गर्नुहुन्छ? वास गर्नुहुन्छ। जब हाम्रो नयाँ जन्म हुन्छ पवित्र आत्मा चाहिँ हामी भित्र आएर के गर्नुहुन्छ? उहाँ बस्नुहुन्छ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ। यूहन्ना 3 अध्यायको 3देखि 6मा यसरी लेखिएको छ। यूहन्ना 3:3-6मा यसरी लेखिएको छ। येशूले जवाफ दिएर उनलाई भन्नुभयो,
साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के ऊ आफ्नी आमाको गर्भमा दोस्रो चोटि पसेर जन्मन सक्छ र? येशूले जवाफ दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन। 6मा लेखेको छ, शरीरबाट जन्मेको शरीर हो र आत्माबाट जन्मेको चाहिँ आत्मा हो भन्छ। हेर्नुहोस्, अब हामी देख्छौँ एउटा यहुदी गुरु निकोदेमसले पनि के गर्न सकेको छैन, यी कुराहरू बुझ्न सकेको छैन। किनभने पुरानो करारमा कोही पनि नयाँ गरी जन्मिएन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। पुरानो करारमा के थियो? पवित्र आत्मा टेम्पोररी रूपमा मात्रै थियो, अस्थायी रूपमा मात्रै थियो। अनि यसै कारणले चाहिँ यो नयाँ गरी जन्मिनुपर्छ भन्दाखेरि चाहिँ के त निकोदेमसले अचम्म मानेका छन्। किनभने पुरानो करारमा परमेश्वरले चाहिँ भौतिक रूपले मात्रै के गर्नुभएको थियो? मानिसहरूसँग चाहिँ डिल गर्नुभएको थियो, साझेदारी गर्नुभएको थियो। भौतिक मन्दिरद्वारा, भौतिक पुजारीहरूद्वारा, भौतिक सबै कुरा भौतिकद्वारा नै के गर्नुभएको थियो? परमेश्वरले मानिसहरूसँग डिल गर्नुभएको थियो। तर यहाँ अनि नयाँ करारमा आइसकेपछि चाहिँ अनि प्रभु यीशु ख्रीष्टको रगतद्वारा चाहिँ अब अनि मानिसहरू चाहिँ नयाँ गरी जन्मिन्छन् भन्ने कुरा, आत्माद्वारा चाहिँ, पवित्र आत्मा चाहिँ उहाँ हामीभित्र बास गर्नुहुन्छ भन्ने कुरा चाहिँ यी कुराहरू निकोदेमसले बुझ्न सकेको थिएन। त्यही भएर उसले भौतिक रूपले सोचिरहेको थियो होइन। उसले के भन्छ, मानिस बुढो भएपछि नै अब के आमाको गर्भभित्र पसेर जन्मिन सक्छ र भनेर उसले भौतिक रूपले सोचिरहेको थियो। तर प्रभु यीशुले के भन्दै हुनुहुन्थ्यो? त्यही भएर शरीरबाट जन्मेको त शरीर हो होइन, तर आत्माबाट जन्मेको चाहिँ के हो? आत्मा हो भनेर चाहिँ उहाँले यहाँ बताउनु भएको चाहिँ हामी देख्छौँ। त्यही भएर उहाँले 5 पदमा भन्नुभयो, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन। त्यही भएर पानीबाट जन्मिनु भनेको चाहिँ के हो? हाम्रो शारीरिक जन्म हो, जुन चाहिँ हाम्रो आमाको गर्भमा हुँदाखेरि त्यहाँ पानी पानी हुन्छ र इङ्ग्लिसमा वाटर ब्रोक भन्छ होइन। यदि के पाउने भइहाल्यो भने वाटर ब्रोक भन्छ होइन इङ्ग्लिसमा चाहिँ। अनि त्यसलाई नेपालीमा के भन्छ मलाई थाहा छैन, तर त्यो पानीबाट निस्केको कारणले चाहिँ त्यसलाई एउटा शारीरिक जन्मको रूपमा चाहिँ, त्यही भएर तल यहाँ तुलना गरेको छ, शरीरबाट जन्मेको चाहिँ शरीर हो, तर आत्माबाट जन्मेको चाहिँ के हो? आत्मा हो भन्छ। त्यही भएर जब पवित्र आत्मा हामीभित्र आउनुहुन्छ र हाम्रो मरेको आत्मालाई उहाँले जीवित पार्नुहुन्छ र हामी भित्रै उहाँ के गर्नुहुन्छ? बास गर्नुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। त्यही भएर नयाँ जन्ममा पनि के हुन्छ? पिताले चाहिँ जीवनको पुस्तकमा हाम्रो नाम लेख्नुहुन्छ अनि पुत्रले चाहिँ हाम्रो पापहरू सबै धोइदिनुहुन्छ र पवित्र आत्मा चाहिँ के गर्नुहुन्छ? हामीभित्र आई बास गर्नुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ है त। अब 6औं नम्बरमा सङ्गतिमा पनि के छ? 3जना व्यक्तिको सहभागिता छ भनेर बाइबलले हामीलाई भन्दछ। कम्युनियन, इङ्ग्लिसमा चाहिँ कम्युनियनमा पनि के छ? 3जना व्यक्तिको सहभागिता छ। पहिलो नम्बरमा एफिसी 2:18मा, एफिसी 2:18मा अब पिताले चाहिँ हामीलाई उहाँसँगको सङ्गतिमा बोलाउनुहुन्छ है त। एफिसी 2:18मा यसो लेखेको छ, किनकि उहाँद्वारा नै हामी दुवै एउटै आत्माद्वारा पिता कहाँ पुग्न पाउँछौँ भन्छ। हेर्नुहोस् अब यहाँ यीशुद्वारा नै के त एउटै आत्माद्वारा हामी पिता कहाँ पुग्न पाउँछौँ है। त्यही भएर पिताले नै के गर्नुभएको? हामीलाई आफ्नो सङ्गतिमा बोलाउनु भएको भनेर एफिसी 2:18ले हामीलाई भन्दछ है त। अब पुत्रद्वारा नै हाम्रो मिलाप भयो है त। पुत्रद्वारा नै हाम्रो मिलाप भयो। 2 कोरिन्थी 5:19मा है त। 2 कोरिन्थी 5:19मा यसरी लेखेको छ, अर्थात् परमेश्वरले ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो, तिनीहरूसित तिनीहरूको अपराधहरूको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पिनु भयो भन्छ है। त्यसै कारणले चाहिँ ख्रीष्टद्वारा नै के भयो? हाम्रो मिलाप भयो, आफूसित संसारको मिलाप गराउनु भयो भन्छ। तर परमेश्वरले ख्रीष्टद्वारा नै अनि संसारको मिलाप आफूसँग गराउनु भयो भने चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर येशूद्वारा नै हाम्रो मिलाप के भयो? परमेश्वर पितासँग भयो भन्ने कुरा हामी देख्छौँ। त यसै कारणले हामी सङ्गति गर्न पाउँछौँ होइन। त्यही भएर पिताले चाहिँ हामीलाई पुत्रद्वारा सङ्गतिमा बोलाउनु भयो अनि त्यो सङ्गतिमा चाहिँ आउनको लागि चाहिँ पुत्रद्वारा नै के भयो? हाम्रो मिलाप भयो भन्छ होइन। अनि पवित्र आत्माले नै यो सङ्गतिलाई चाहिँ प्रभावशाली तुल्याउनुहुन्छ भनेर चाहिँ एफिसी 2:18मा हामी त्यही कुरा देख्छौँ है। एफिसी 2:18मा त्यही अघिकै पद हामी हेर्छौँ, किनकि उहाँद्वारा नै हामी दुवै एउटै आत्माद्वारा
पिता कहाँ पुग्न पाउँछौँ है। त्यही भएर चाहिँ पवित्र आत्मा बिना हामी के गर्न सक्दैनौँ, पिता र पुत्रको सङ्गतिमा चाहिँ हामी प्रवेश गर्न सक्दैनौँ। त्यही भएर पवित्र आत्मा जबसम्म हामीमा आउनुहुन्न तबसम्म यो सङ्गति चाहिँ सुचारू हुन सक्दैन, यो सङ्गतिमा हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर पवित्र आत्माले नै के गर्नुहुन्छ, त्यसलाई प्रभावशाली तुल्याउनुहुन्छ। त्यही भएर सङ्गतिमा पनि के छ, तीनवटै व्यक्तिको सहभागिता छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्दछौँ है त। अब अर्को 7औं नम्बरमा प्रार्थनामा पनि के छ, त्रिएक परमेश्वरको सहभागिता छ भन्ने कुरा हामीले देख्न सक्छौँ है त। प्रेयरमा पनि है त। अब पहिलो पिताले चाहिँ के गर्नुहुन्छ, प्रार्थना ग्रहण गर्नुहुन्छ। यूहन्ना 16:23 यूहन्ना 16:23 यूहन्ना 16:23 यसरी लेखेको छ, अनि त्यस दिनमा तिमीहरूले मलाई केही पनि सोध्ने छैनौ। साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले पितालाई मेरो नाममा जे पनि मागौला त्यो उहाँले तिमीहरूलाई दिनुहुनेछ भनेर हामी देख्छौँ। अनि हामीले चाहिँ प्रार्थना गर्दाखेरि के गर्छौँ, पुत्रको नाउँमा पितालाई हामीले प्रार्थना गर्दछौँ है। त्यही भएर चाहिँ पहिलो नम्बर पिताले चाहिँ के गर्नुहुन्छ, प्रार्थना ग्रहण गर्नुहुन्छ। त्यही भएर हाम्रो प्रार्थनामा सबभन्दा पिताको चाहिँ काम के हो, प्रार्थना ग्रहण गर्ने हो। र पुत्रकै नाउँमा हामीले के गर्छौँ, प्रार्थना गर्छौँ। र पुत्रको सहभागिता कसरी हुन्छ, हामीले पुत्रको नाउँमा नै ती कुराहरू माग्छौँ। येशू ख्रीष्टको नाउँमा भनेर नमागेसम्म त्यो प्रार्थना के हुँदैन, स्वर्गमा त्यो सुनवाई नै हुँदैन। किनभने येशूको नाउँ नै के हो, येशू नै के हुनुहुन्छ, हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। हाम्रो मध्यस्थ उहाँ नै हुनुहुन्छ, एक मात्र मिडिएटर होइन, तिमोथीको पुस्तकले भनेअनुसार। त्यही भएर येशूको नाउँमा नभनिकन, येशू ख्रीष्टको नाउँमा नभनिकन त्यो प्रार्थना चाहिँ स्वर्गमा सुनवाई हुँदैन है। त्यही भएर पिताले चाहिँ प्रार्थना ग्रहण गर्नुहुन्छ, पुत्रको नाउँमा चाहिँ हामी प्रार्थना गर्दछौँ र पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ है त। पवित्र आत्माको सहायताले हामीले प्रार्थना गर्छौँ है त। रोमीको पुस्तकमा रोमी 8:26 है त, रोमी 8:26 यसरी लेखिएको छ, रोमी 8:26 अनि यही प्रकारले आत्माले पनि हाम्रा कमजोरीहरूमा सहायता गर्नुहुन्छ, किनकि हामीले के प्रार्थना कसरी गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर आत्मा आफैले बयान गर्न नसकिने व्यथा पोख्दै हाम्रा निम्ति अन्तर्विन्दी गरिदिनुहुन्छ भन्छ। हेर्नुहोस् कति समय हामी कसरी प्रार्थना गर्ने, के गर्ने भन्ने कुरा हामी जान्दैनौँ, तर पवित्र आत्माले के गर्नुहुन्छ, हामीलाई प्रार्थना गर्नलाई हामीलाई सहायता गरिदिनुहुन्छ। त्यही भएर पवित्र आत्माको शक्तिले पितालाई प्रार्थना गर्छौँ पुत्रको नाउँमा, र पवित्र आत्माको सहायताद्वारा उहाँको शक्तिद्वारा चाहिँ हामीले प्रार्थना गर्दछौँ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ है त। अब 8औं नम्बरमा चाहिँ महिमामा पनि है, ग्लोरीमा पनि तीनवटै व्यक्तिको चाहिँ सहभागिता छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। यसरी लेखिएको छ पहिलो कोरिन्थी 15:24 पहिलो कोरिन्थी 15:24 त्यसपछि जब उहाँले राज्य परमेश्वर अर्थात् पिताको हातमा सुम्पिनुहुन्छ र जब उहाँले सबै शासन, सबै अधिकार र सामर्थ्य नष्ट पार्नुहुन्छ तब अन्त्य हुनेछ भन्छ। हेर्नुहोस् अब यहाँ 1000 वर्षको राज्य चाहिँ के गर्नुहुन्छ, पुत्रले पितालाई त्यो राज्य चाहिँ सुम्पनु हुनेछ भनेर चाहिँ यो पहिलो कोरिन्थी 15:24 हामी लेख्छौँ। त्यही भएर महिमामा पनि के छ, पुत्रले के गर्नुहुन्छ, पितालाई आफ्नो त्यो राज्य चाहिँ सुम्पिदिनु हुनेछ भन्ने कुरा चाहिँ हामी देख्छौँ है त। अब पुत्रले पनि के गर्नुहुन्छ, हाम्रो पापमय शरीरलाई चाहिँ महिमित शरीरमा परिणत गर्नुहुनेछ भन्छ। हेर्नुहोस् महिमामा पहिलो कुरा चाहिँ के छ, पिताले चाहिँ त्यो राज्य वापस पाउनुहुनेछ है, जुन पुत्रले सुम्पिएको हुन्छ त्यो राज्य चाहिँ पिताले वापस पाउनुहुनेछ। र पुत्रले के गर्नुहुन्छ, हाम्रो पापमय शरीरलाई महिमित शरीरमा परिणत गर्नुहुनेछ है त। फिलिपी 3:21 यसरी लेखिएको छ, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुराहरू आफ्नो वशमा पार्न सक्नुहुन्छ र त्यही कार्य अनुसार उहाँले हाम्रो दिनहीन शरीर बदली गरिदिनुहुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनिनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। आमेन। त्यही भएर यो पापमय शरीरलाई छोडेर चाहिँ एक दिन प्रभु येशूले चाहिँ हाम्रो शरीर चाहिँ महिमित शरीरमा परिणत गरिदिनु हुनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर हामी पनि महिमित रूपले
यसरी प्रभु येशू ख्रीष्टको महिमा हामीमा पनि प्रकट हुनेछ भन्ने कुरा हामी देख्छौँ। र पवित्र आत्माले चाहिँ हामीलाई महिमामा निमन्त्रणा दिनुहुनेछ भनेर चाहिँ हामी यहाँ देख्छौँ है त। प्रकाश 22:17मा यसरी लेखिएको छ। प्रकाश 22:17मा अनि आत्मा र दुलहीले भन्नुहुनेछ आओ, अनि जसले सुन्छ उसले भनोस् आओ, अनि जो तिर्खाउँछ ऊ आओस्, र जसले चाहन्छ उसले सित्तैमा जीवनको पानी ल्याओस् भन्छ। हेर्नुहोस् है, यहाँ प्रकाश 22 अध्यायमा जब अनन्तता सुरु हुन्छ अनि चाहिँ त्यो महिमामा निमन्त्रणा पवित्र आत्माले चाहिँ त्यो महिमामा निमन्त्रणा दिनुहुनेछ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यही भएर महिमामा पिताले राज्य फिर्ता पाउनुहुनेछ र पुत्रले हामीलाई आफ्नै जस्तो महिमित शरीरमा हाम्रो शरीरलाई परिणत गरिदिनुहुनेछ र पवित्र आत्माले चाहिँ हामीलाई महिमामा निमन्त्रणा दिनुहुनेछ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। अब हामी हेर्छौँ त्रिएकत्वमा परमेश्वरका गुणहरू, अर्थात् त्रिएक परमेश्वरको एउटै खाले गुणहरू है त। तिनटै व्यक्तिका एउटै खाले गुणहरू, परमेश्वरमा हुने गुणहरू तिनटै व्यक्तिमा पनि छन् भनेर चाहिँ हामी हेर्नेछौँ है त। पहिलो नम्बरमा चाहिँ परमेश्वर अनन्त हुनुहुन्छ। परमेश्वर अनन्त हुनुहुन्छ। भजन सङ्ग्रहको पुस्तक 90:2मा भजन सङ्ग्रहको पुस्तक 90:2मा यसरी लेखिएको छ, पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ है। पिता चाहिँ अनन्त हुनुहुन्छ, परमेश्वर चाहिँ अनन्त हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। अब पुत्र पनि अनन्त हुनुहुन्छ। प्रकाश 1:8मा है त। प्रकाश 1:8मा यसरी लेखिएको छ, अल्फा र ओमेगा, सुरु र अन्त्य म नै हुँ। प्रभु भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ, जो सर्वशक्तिमान हुनुहुन्छ भन्छ। हेर्नुहोस्, अब यो चाहिँ पुत्रको बारेमा कुरा गरिरहेको छ। यहाँ यसरी 17 पदमा भन्दछ, अनि जब मैले उहाँलाई देखेँ तब म मुर्दा जस्तो उहाँका पाउमा पछारिएँ, अनि उहाँले मलाई यसो भन्दै आफ्नो दाहिने हात म माथि राख्नुभयो र नडराऊ, प्रथम र अन्तिम म नै हुँ, अनि जीवित म नै हुँ। म मरेको थिएँ अनि हेर म सदा सर्वदाको निम्ति जीवित छु, आमेन। अनि नरक र मृत्युका चाबीहरू मसँग छन् भनेर चाहिँ यहाँ भनिरहनु भएको छ है। त्यही भएर प्रभु येशूले नै यो चाहिँ प्रभु येशूको बारेमा कुरा गरिएको मती यो प्रकाश 1:8 है। धेरैजनाले चाहिँ यो पिताको बारेमा भनेर भन्दछन्, तर हामी यहाँ 17 र 18लाई हामीले तुलना गर्छौँ भने पिता परमेश्वर त कहिले मर्नु भएको थिएन नि, तर त्यो मर्नुहुने चाहिँ को हुनुहुन्थ्यो? प्रभु येशू हुनुहुन्थ्यो, र उहाँ फेरि जीवित हुनुभयो। त्यही भएर उहाँले भन्नुभयो, म मरेको थिएँ अनि हेर म सदा सर्वदैको निम्ति जीवित छु। त्यही भएर चाहिँ यहाँ 8 पदमा यहाँ उहाँ चाहिँ अल्फा र ओमेगा, सुरु र अन्त्य भनेको चाहिँ उहाँ नि अनन्त हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ है त। हिब्रूको पुस्तकमा है त पवित्र आत्मा पनि अनन्त हुनुहुन्छ है त। हिब्रूको पुस्तकमा हिब्रू 9:14मा यसरी लेखिएको छ, अनन्त आत्माद्वारा परमेश्वरको सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले जीवित परमेश्वरको सेवा गर्नका निम्ति तिमीहरूको विवेक मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला त भन्छ। हेर्नुहोस्, अब यहाँ सुरुमा के भनेको छ, प्रभु येशू ख्रीष्टले चाहिँ अनन्त आत्माद्वारा परमेश्वरका आफूलाई चढाउनु भयो भन्छ। त्यही भएर यो अनन्त आत्मा भनेको चाहिँ पवित्र आत्माको बारेमा कुरा गरिरहेको छ। त्यही भएर पवित्र आत्मा पनि के हुनुहुन्छ? अनन्त हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। त्यही भएर पहिलो गुण हो अनन्त। पिता पनि अनन्त हुनुहुन्छ, पुत्र पनि अनन्त हुनुहुन्छ र पवित्र आत्मा पनि अनन्त हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। दोस्रो नम्बरमा सर्वशक्तिमान। सर्वशक्तिमान भनेको चाहिँ अल पावरफुल भन्छ इङ्ग्लिसमा, भनेको चाहिँ शक्तिशाली, सबैभन्दा शक्तिशाली होइन, सर्वशक्तिमान। पिता सर्वशक्तिमान हुनुहुन्छ है त। पहिलो पत्रुस 1:5मा यसरी लेखिएको छ,
तिमीहरूका निम्ति जो अन्तिम समयमा प्रकट हुनलाई तयार भएको मुक्तिका निम्ति परमेश्वरको शक्तिले विश्वासद्वारा सुरक्षित छौ भन्छ। हेर्नुहोस् अब यहाँ परमेश्वर चाहिँ सर्वशक्तिमान हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ है त। अब पुत्र पनि सर्वशक्तिमान हुनुहुन्छ है त। दोस्रो कोरिन्थी 12:9 दोस्रो कोरिन्थी 12:9 यसरी लेखिएको छ। दोस्रो कोरिन्थी 12:9 अनि उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रा निम्ति प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। यसकारण ख्रीष्टको सामर्थ्य ममाथि रहोस् भनेर बरु मेरो दुर्बलताहरूमा ज्यादै खुसी साथ म गर्व गर्नेछु भनेको छ। त्यही भएर चाहिँ यहाँ पावलले चाहिँ ख्रीष्टको सामर्थ्यको बारेमा कुरा गर्छ, किनभने मानिस जातिको लागि चाहिँ ख्रीष्टको सामर्थ्य चाहिँ के छ, एकदमै दुर्बलताहरूमा चाहिँ एकदमै शक्तिशाली छ भन्ने कुरा चाहिँ हामी यहाँ देख्छौँ है। त्यही भएर चाहिँ प्रभु येशू ख्रीष्ट पनि सर्वशक्तिमान हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। पुत्र पनि सर्वशक्तिमान हुनुहुन्छ, पवित्र आत्मा पनि के हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ। रोमी 15:18 रोमी 15:18 है त। रोमी 15:18 यसरी लेखिएको छ, किनकि अन्य जातिहरूलाई आज्ञाकारी बनाउनका निम्ति वचन र कर्मद्वारा सामर्थ्य चिन्हहरू र अचम्मका कामहरूद्वारा परमेश्वरको आत्माको सामर्थ्यमा ख्रीष्टले मद्वारा जुन कुराहरू गर्नुभएको छ ती कुराहरू बाहेक म अरू कुनै कुरा गर्ने साहस गर्ने छैन भनेको छ। अब हामी देख्छौँ परमेश्वरको आत्माको सामर्थ्यमा भनेको छ। अब यहाँ पवित्र आत्मा पनि के हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा हामी देख्छौँ। किनभने जति पनि सामर्थ्यका कामहरू भए ती सबै पवित्र आत्माद्वारा नै गरिएका थिए भन्ने कुरा चाहिँ हामी देख्दछौँ। त्यही भएर दोस्रो परमेश्वरको गुण के हो, सर्वशक्तिमान। पिता पनि सर्वशक्तिमान हुनुहुन्छ, पुत्र पनि सर्वशक्तिमान हुनुहुन्छ र पवित्र आत्मा पनि सर्वशक्तिमान हुनुहुन्छ है त। अब तेस्रो नम्बरको गुण छ सर्वज्ञानी है। परमेश्वर सर्वज्ञानी हुनुहुन्छ भनेको अर्थात् सबै कुरा जान्ने, अल नोइङ भन्छ है इङ्ग्लिसमा। परमेश्वर चाहिँ सर्वज्ञानी हुनुहुन्छ। पहिलो नम्बरमा पिता सर्वज्ञानी हुनुहुन्छ है त। यर्मिया 17:10 यर्मिया 17:10 यसरी लेखिएको छ। यर्मिया 17:10 हेर, मानिसलाई त्यसका चाल अनुसार र त्यसका कामहरूको फल अनुसार प्रतिफल दिनलाई नै म परमप्रभु हृदयको खोजतलास गर्छु, म अन्तस्करणलाई जाँच्दछु भनेको छ। यो चाहिँ पिता चाहिँ के हुनुहुन्छ, अनि सर्वज्ञानी हुनुहुन्छ। उहाँले नै के गर्नुहुन्छ, हृदयको खोजतलास मैले गर्दछु भनेर चाहिँ उहाँले भन्नुहुन्छ है। त्यही भएर पिता चाहिँ के हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ है त। पुत्र पनि के हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। प्रकाश 2:23 है त। प्रकाश 2:23 यसरी लेखिएको छ। प्रकाश 2:23 अनि म त्यसका छोराछोरीहरूलाई मृत्युद्वारा मार्नेछु अनि मन र हृदयहरू तलास गर्ने चाहिँ म नै हुँ भनी सबै मण्डलीहरूले जान्नेछन् र म तिमीहरूमध्ये हरेकलाई तिमीहरूका काम अनुसार प्रतिफल दिनेछु भनेको छ। हेर्नुहोस् है, हामी यहाँ त्यही देख्छौँ, प्रभु येशूले पनि के गर्नुहुन्छ, हृदय तलास गर्नुहुन्छ, किनभने उहाँ सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ। पुत्र पनि के हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। पहिलो कोरिन्थी 2:11 पवित्र आत्मा पनि सर्वज्ञानी हुनुहुन्छ है त। पहिलो कोरिन्थी 2:11 पहिलो कोरिन्थी 2:11 यसरी लेखिएको छ, किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुन मान्छेले मानिसका कुराहरू जान्दछ र त्यही प्रकारले परमेश्वरका कुराहरू पनि परमेश्वरकै आत्माले बाहेक अरू कसैले जान्दैन भन्छ। हेर्नुहोस् अब परमेश्वरको कुराहरू चाहिँ परमेश्वरको आत्माले बाहेक अरू कसैले जान्दैन भनेको छ। त्यही भएर परमेश्वरको आत्मा, पवित्र आत्मा पनि के हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। त्यही भएर प्रभु येशूले जब भन्नुभयो म तिमीहरूको निम्ति पवित्र आत्मा पठाउँछु, अनि उहाँले चाहिँ के हुन्छ, तिमीलाई सबै सत्यताभित्र डोराउनु हुनेछ। अर्थात् किनभने उहाँ चाहिँ के हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। सर्वज्ञानी भनेको सबै कुरा जान्ने, अल नोइङ
है। त्यही भएर पिता, पुत्र, पवित्र आत्मा तिनैजना सर्वज्ञानी हुनुहुन्छ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ। अब चौथो नम्बरको गुण हो सर्वव्यापी, है। सर्वव्यापी भनेको अर्थात् सबै ठाउँमा एकैचोटि उपस्थित हुन सक्नुहुने, है। सर्वव्यापी यर्मिया 23:24मा पिता चाहिँ सर्वव्यापी हुनुहुन्छ, है त। यर्मिया 23:24मा यसरी लेखिएको छ, यर्मिया 23:24मा, अथवा के कसैले आफूलाई यस्ता गुप्त स्थानहरूमा लुकाउन सक्छ जहाँ म त्यसलाई देख्न सक्दिनँ? परमप्रभु भन्नुहुन्छ, के म चाहिँ स्वर्ग र पृथ्वीलाई भर्दिनँ र? परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस्, अब यहाँ परमेश्वरले के गर्नुहुन्छ, सारा स्वर्ग र पृथ्वीलाई नै उहाँले के गरिदिनुहुन्छ, भरिदिनुहुन्छ। त्यही भएर परमेश्वरको अगाडि के गर्न सक्दैन, कसैले आफूलाई लुकाउन सक्दैन भन्ने कुरा हामी देख्छौँ, है। परमेश्वरले सबै ठाउँमा देख्नुहुन्छ, किनभने उहाँ सबै ठाउँमा उपस्थित हुनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ, है त। अब प्रभु येशू ख्रीष्ट पनि के हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, है त। मत्ती 18:20मा अब प्रभु येशू ख्रीष्ट पनि सर्वव्यापी हुनुहुन्छ, है त। मत्तीको पुस्तकमा मत्ती 18:20मा, है त। मत्ती 18:20मा यसरी लेखिएको छ, मत्ती 18:20मा, किनकि जहाँ 2 वा 3 जना मेरो नाममा भेला हुन्छन् त्यहाँ तिनीहरूको माझमा म हुन्छु भनेको छ। हेर्नुहोस् है, प्रभु येशूले के भन्नुभएको छ, मेरो नाममा यदि 2 वा 3 जना भेला हुन्छन् भने म त्यहाँ उपस्थित हुन्छु। हेर्नुहोस् है, संसारमा कति ठाउँमा येशूको नाममा 2 वा 3 जना भेला हुन्छन् होला, त्यहाँ सबै ठाउँमा के हुनुहुन्छ, प्रभु येशू चाहिँ उपस्थित हुनुहुन्छ। त्यही भएर किनभने उहाँ चाहिँ के हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ र परमेश्वरको गुण के हो, सर्वव्यापी। किनभने पुत्र पनि के हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। अब पवित्र आत्मा पनि के हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। हेर्नुहोस् है, भजन सङ्ग्रह 139को 7मा, भजन सङ्ग्रह 139को 7मा यसरी लेखिएको छ, तपाईको आत्मादेखि म कहाँ जाउँ, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भागु भनेर भन्छ। हेर्नुहोस् है, अब भजन सङ्ग्रहको लेखकले के भन्छ, म कहाँ जाउँ, तपाईँको उपस्थितिबाट म कहाँ भागु भनेर भन्छ। किनभने म त कहीँ पनि लुक्न सक्दिनँ तपाईँको उपस्थितिबाट भनेर बाइबलले हामीलाई भन्दछ, है। त्यसै कारणले चाहिँ परमेश्वरको आत्मा पनि के हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ, है त। अब अर्को 5औं गुण पवित्रता, है त। परमेश्वर पवित्र हुनुहुन्छ, है। 5औं गुण चाहिँ परमेश्वरको गुण, परमेश्वर पवित्र हुनुहुन्छ, है त। पिता चाहिँ पवित्र हुनुहुन्छ, है त। प्रकाश 15:4मा, प्रकाश 15:4मा यसरी लेखिएको छ, प्रकाश 15:4मा, हे प्रभु, कसले तपाईँको डर मान्ने छैन र कसले तपाईँको नामलाई महिमा दिने छैन र? किनकि तपाईँ मात्र पवित्र हुनुहुन्छ, किनकि सबै जातिहरू आउनेछन् र तिनीहरूले तपाईँको सामु दण्डवत गर्नेछन्, किनकि तपाईँका न्यायका कामहरू प्रकट भएका छन् भन्छ। हेर्नुहोस्, हामी यहाँ देख्छौँ, अनि यो चाहिँ पिताको बारेमा कुरा गर्दैछ। अनि किनभने पिताले चाहिँ आफ्नो न्याय अनि दण्डको कुराहरू चाहिँ त्यहाँ उहाँले प्रकट गर्नुभएको छ भन्ने कुरा हामी देख्छौँ। किनभने तपाईँ मात्रै पवित्र हुनुहुन्छ भनेर चाहिँ यहाँ बताइरहेको छ। किनभने पिता चाहिँ के हुनुहुन्छ, पवित्र हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। प्रेरित 3:14मा पुत्र पनि के हुनुहुन्छ, पवित्र हुनुहुन्छ। प्रेरित 3:14मा, प्रेरित 3:14मा यसरी लेखिएको छ, तर तपाईँहरूले चाहिँ पवित्र र धर्मी जनलाई इन्कार गर्नुभयो र दियोस् भने आफ्ना निम्ति एउटा ज्यानमारा माग्नुभयो भन्छ। हेर्नुहोस्, अब यहाँ चाहिँ पिलातसको अगाडि के गर्नुभयो, तपाईँहरूले चाहिँ एउटा पवित्र र धर्मी जनलाई इन्कार गर्नुभयो भनेर चाहिँ यहाँ अनि बाइबलले हामीलाई भन्दछ। त्यही भएर प्रभु येशू ख्रीष्ट पनि के हुनुहुन्छ, एउटा पवित्र हुनुहुन्छ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ। त्यही भएर उहाँले भन्नुभयो, म पवित्र छु, यस कारण तिमीहरू पनि पवित्र हो भनेर उहाँले जुन पुरानो करारका कुरा उहाँले दोहोऱ्याउनु भएको चाहिँ हामी देख्छौँ, जो परमेश्वरले भन्नुभएका कुराहरू। किनभने प्रभु येशू पनि के हुनुहुन्छ,
पवित्र हुनुहुन्छ भन्ने कुरा बाइबलले हामीलाई भन्दछ है त। लुका 1:15 पवित्र आत्मा पनि पवित्र हुनुहुन्छ है त। लुका 1:15 अब यसलाई व्याख्या गरिरहनु जरुरत त छैन, किनभने लुका 1:15 यसरी लेखिएको छ। किनभने पवित्र आत्मा भन्ने बित्तिकै उहाँ त यसै नै पवित्र हुनुहुन्छ होइन। किनभने यसरी लेखेको छ 15 किनभने उनी प्रभुको दृष्टिमा महान हुनेछन् अनि न त दाखमत न त मदिरा पिउनेछन् अनि उनी आफ्नी आमाको गर्भदेखि नै पवित्र आत्माले भरिएका हुनेछन् भनेछ। यस्तो आत्मा जो चाहिँ पवित्र छ होइन, परमेश्वरको आत्मा, त्यही भएर चाहिँ उनी पवित्र, परमेश्वर पनि पवित्र हुनुहुन्छ भनेर, पवित्र आत्मा पनि पवित्र हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। त्यही भएर अर्को एउटा गुण चाहिँ के हो? पवित्रता होइन। त्यो चाहिँ पिता पनि पवित्र हुनुहुन्छ, पुत्र पनि हुनुहुन्छ र पवित्र आत्मा पनि हुनुहुन्छ है त। अब 6औं गुण चाहिँ के हो भन्दाखेरि सत्य है। परमेश्वर सत्य हुनुहुन्छ है त। 6औं गुण चाहिँ परमेश्वर सत्य हुनुहुन्छ। यूहन्नाको पुस्तकमा यूहन्ना 7:28 है त। यूहन्ना 7:28 यसरी लेखिएको छ। यूहन्ना 7:28 तब मन्दिरमा शिक्षा दिँदै गर्नुहुँदा येशूले कराएर यसो भन्नुभयो, तिमीहरू मलाई चिन्दछौ र म कहाँको हुँ त्यो पनि जान्दछौ अनि म आफ्नै पट्टिबाट आएको होइन, तर मलाई पठाउनु हुने सत्य हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ भनेछ। हेर्नुहोस् अब प्रभु येशूले के भन्नुहुन्छ? मलाई पठाउनु हुने चाहिँ के हुनुहुन्छ अरे? सत्य हुनुहुन्छ। अर्थात् पिता चाहिँ के हुनुहुन्छ? उहाँ सत्य हुनुहुन्छ, तर तिमीहरू चाहिँ के गर्दैनौ? उहाँलाई चिन्दैनौ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। त्यही भएर बाइबलले भन्छ पिता के हुनुहुन्छ? सत्य हुनुहुन्छ। अब पुत्र पनि के हुनुहुन्छ? सत्य हुनुहुन्छ है। प्रकाश 3:7 प्रकाश 3:7 यसरी लेखिएको छ। प्रकाश 3:7 अनि फिलाडेल्फियामा भएका मण्डलीका दूतलाई लेख, जो पवित्र छन्, जो सत्य छन्, जससँग दाउदको चाबी छ, जसले खोल्छन् र कसैले बन्द गर्दैन अनि जसले बन्द गर्नुहुन्छ र कसैले खोल्दैन अनि यी कुराहरू भन्छन् भनेको छ है। यहाँ चाहिँ प्रभु येशूको बारेमा कुरा गरिएको छ है। अनि यहाँ के भनेको छ? जो चाहिँ के छन् रे? पवित्र छन्, जो चाहिँ के छन् रे? सत्य छन् भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यसै कारणले यूहन्ना 14:6 पनि उहाँले त्यही कुरा भन्नुभयो। यूहन्ना 14:6 येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउँदैन भने है। त्यही भएर प्रभुले भन्नुभयो बाटो नि मै हुँ, सत्य पनि मै हुँ, जीवन पनि मै हुँ। त्यही भएर प्रभु येशू पनि के हुनुहुन्छ? सत्य हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। पहिले यूहन्ना 5:6 है त। पहिले यूहन्ना 5:6 पवित्र आत्मा पनि के हुनुहुन्छ? सत्य हुनुहुन्छ। पहिले यूहन्ना 5:6 यसरी लेखिएको छ, उहाँ यहाँ हुनुहुन्छ जो पानी र रगतद्वारा आउनुभयो, अर्थात् येशू ख्रीष्ट पानीद्वारा मात्र होइन तर पानी र रगतद्वारा, अनि गवाई दिनुहुने आत्मा नै हुनुहुन्छ, किनभने आत्मा सत्य हुनुहुन्छ भन्छ है। त्यही भएर पवित्र आत्मा पनि के हुनुहुन्छ? सत्य हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। त्यही भएर परमेश्वरको अर्को गुण के हो? सत्य हो। पिता पनि सत्य हुनुहुन्छ, पुत्र पनि सत्य हुनुहुन्छ, पवित्र आत्मा पनि के हुनुहुन्छ? सत्य हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। अब अर्को 7औं गुण, परमेश्वरको 7औं गुण के भन्दाखेरि कृपालु। परमेश्वर चाहिँ के हुनुहुन्छ? कृपालु हुनुहुन्छ है त। पहिलो नम्बरमा रोमी 2:4 रोमी 2:4 यसरी लेखिएको छ, अथवा परमेश्वरको दयाले तिमीलाई पश्चातापतिर डोराउँछ, यो नजानिकन के तिमीले उहाँका कृपा, सहनशीलता र धीरज रूपी धनलाई तुच्छ ठान्दछौ भन्छ है। यहाँ के भन्छ? परमेश्वरको दयाले चाहिँ के गर्छ? तिमीहरूलाई पश्चातापतिर डोराउँछ र उहाँका कृपा भनेको छ है। त्यो जुन उहाँको गुण चाहिँ यहाँ मेन्सन गरेको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। त्यही भएर पिता चाहिँ के हुनुहुन्छ? कृपालु हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ है त। अब पुत्र पनि के हुनुहुन्छ? कृपालु हुनुहुन्छ। एफिसी 5:25 है त। एफिसी 5:25 यसरी लेखिएको छ। एफिसी 5:25 हे पतिहरू हो, आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफैलाई अर्पण गर्नुभयो भन्छ। हेर्नु चाहिँ हामी देख्छौँ
अनि किनभने प्रभु येशू कृपालु हुनुभएको कारणले के गर्नुभयो, उहाँले आफैलाई चाहिँ हाम्रो निम्ति प्रेम गरेर अर्पण गर्नुभयो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यसै कारणले प्रभु येशू पनि के हुनुहुन्छ, कृपालु हुनुहुन्छ। किनभने चाहिँ उहाँले के गर्नुभयो, हामी सबैको दण्डको खातिर चाहिँ आफूले अर्पण गर्नुभयो भन्ने कुरा, त्यो कृपा देखाएको कारणले चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी देख्दछौँ है त। पहिलो उन्ना 5:6 ए होइन है, नेहेम्या 9:20 है त। नेहेम्या 9:20 नेहेम्या 9:20 यसरी लेखिएको छ, अनि उनीहरूलाई शिक्षा दिन तपाईँले आफ्नो भलो आत्मा दिनुभयो र उनीहरूको मुखबाट तपाईँको मन्ना रोक्नु भएन, तर उनीहरूको तिर्खा मेटाउनु उनीहरूलाई पानी पनि दिनुभयो भन्छ। हेर्नुहोस् है, यहाँ चाहिँ भलो आत्मा भनेको अर्थात् कृपालु आत्मा दिनुभयो परमेश्वरले है। उनीहरूको मुखबाट चाहिँ तपाईँले मन्ना रोक्नु भएन भन्छ होइन। त्यो समय पनि परमेश्वरले कृपा देखाउनु भयो त्यो इजरायली जातिहरूलाई भन्ने कुरा चाहिँ हामी देख्छौँ है त। त्यही भएर परमेश्वरको अर्को गुण चाहिँ के हो, कृपालु होइन। परमेश्वर कृपालु हुनुहुन्छ, पिता पनि कृपालु हुनुहुन्छ, पुत्र पनि कृपालु हुनुहुन्छ र पवित्र आत्मा पनि कृपालु हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ है त। र अब एउटा अन्तिम गुण चाहिँ के छ, सहभागिता है त। परमेश्वर चाहिँ के हुनुहुन्छ, सहभागी हुनुहुन्छ भन्ने कुरा हामी देख्छौँ है त। पहिलो हुन्न 1:3 है त। पहिलो हुन्न 1:3 है त यसरी लेखिएको छ, तिमीहरूले पनि हामीसँग सङ्गति पाऊ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौ, अनि हाम्रो सङ्गति साँच्चै पितासँग र उहाँको पुत्र येशू ख्रीष्टसँग छ भन्छ है। त्यो अन्तिम गुण के हो, सहभागिता अर्थात् सङ्गति होइन। त्यो भएर चाहिँ उहाँ सबैजना सङ्गतिमा सहभागी हुनुहुन्छ भन्ने कुरा हामी देख्छौँ है त। पहिलो हुन्न 1:3 हामी देख्छौँ हाम्रो सङ्गति चाहिँ कोसँग छ अरे, पितासँग र उहाँका पुत्र येशू ख्रीष्टसँग छ भनेर चाहिँ पहिलो हुन्न 1:3 हामीलाई भन्दछ। त्यही भएर पिता र पुत्र के हुनुहुन्छ, सङ्गतिमा हाम्रो सहभागी हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ है त। अब पवित्र आत्मा पनि के हुनुहुन्छ, हाम्रो सङ्गतिमा हाम्रो सहभागी हुनुहुन्छ भनेर बाइबलले हामीलाई भन्दछ। दोस्रो ग्रन्थी 13:14 है त। दोस्रो ग्रन्थी 13:14 यसरी लेखिएको छ, दोस्रो ग्रन्थी 13:14 प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति तिमीहरू सबैसँग रहून् भन्छ। हेर्नुहोस् यहाँ पवित्र आत्माको सङ्गति भनेर भनिएको छ। त्यही भएर पवित्र आत्मा पनि के हुनुहुन्छ, हाम्रो सङ्गतिमा हामीसँग सहभागी हुनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ है त। त्यही भएर सहभागिता पनि के हुन्छ, तिनैजना चाहिँ पिता पुत्र पवित्र आत्मा पनि तिनैजना हाम्रो सङ्गतिमा एकैसाथ सहभागी हुनुहुन्छ भन्ने कुरा हामी देख्दछौँ है। त्यही भएर त्रिएक परमेश्वरको गुणहरू एकत्वमै हामीले देख्यौँ होइन। उहाँ तिनैजना अनन्त हुनुहुन्छ, तिनैजना सर्वशक्तिमान हुनुहुन्छ, तिनैजना सर्वज्ञानी, तिनैजना सर्वव्यापी, तिनैजना पवित्र, तिनैजना सत्य, तिनैजना कृपालु र उहाँ तिनैजना हाम्रो सहभागिता हाम्रो सङ्गतिमा उपस्थित हुनुहुने व्यक्ति हुनुहुन्छ है। त्यो कारणले चाहिँ उहाँ तिनैजना परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ आज हामीले हाम्रो चाहिँ टिचिङबाट हामीले थाहा पाइसकेका छौँ र आजको यो वचनद्वारा परमेश्वरले तपाईँ हामी सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।